नमस्ते गाइज, होप यु अल आर फाइन। वेलकम टु द न्यू एपिसोड। आज चाहिँ हामी एउटा सानो काम गरेर बजारतिर जाँदैछौँ। अहिले चाहिँ ठिक बेलुकाको 5 बजेको छ होइन। सो स्टेडियम गाजेको बाइकमा भेटौँला है त। यस बाइक चाहिँ यहाँ छ। अब हामी चाहिँ जान्छौँ टक्क होइन। सो हामी चाहिँ अब यसो बजारतिर जाँदैछौँ दाइ र म। सो अब म यसो घुम्छु होइन गाइज, अनि टक्क फेरि जानुपर्छ नि त भिडियो बनाउँदै। हावाको नोइज आउँछ क्या पुरै यार। सो गाइज हाम्रो बेनी बजार गाइज ग्राउन्ड बजार हाम्रो आइदिउँ न त होइन। सब हावाको आवाज सुनिन्छ क्या, मलाई त्यस्तै लाग्छ। सो भोइस क्लियर अब हाल्ने होला, नत्र त्यस्तै हो। साइडलाई छैन के हो बे गाडी। बिचा मान्छेले बाटो काटिदिन्छन्, त्यही भएर अब बिस्तारै हिँड्नुपर्छ। सो त्यही नै भन्न चाहन्छु। ल सो यहाँ चटपट खाइन्छ अनि गइन्छ। मोबाइल झिक्दिउँ यार। सो गाइस हामी चाहिँ ट्युसनबाट आइसकेको छ अनि पानी पनि पऱ्यो। सो आज त्यति भ्लग खिच्न पाएन। स्टेडियम गाइस यहाँ मेरो दुईवटा भाइहरू भेट्न आखान। के छ भाइ? सो हेलो नमस्ते गाइज, होप यु अल आर फाइन। आज चाहिँ भ्लग सुट गर्नु लागेको थर्ड डे भयो है। सो बसो आज चाहिँ दुर्गामा छौँ मेरो साथी र म। पानी परेको गरेर गाइज हामीले त्यति उनी गर्न पाएको छैन, हेरिदिनु होला होइन। सो आज चाहिँ हाम्रो बजारमा सानो काम थियो उता ब्याङ्कमा होइन। सो हामी त्यतै जाँदैछौँ अनि ब्याङ्कमा सानो काम थियो नि त, हामी त्यता गएर आउँछौँ गाइज। अनि यसो बजारतिर घुम्नु होला। ए उता हुनुहुन्छ क्या? पोखरा त म गएर आउँछु है। त्यहाँ काम परेर आएको खै अङ्कलहरू त हुनुहुन्न होला, भयो जस्तो त लागेन त मलाई। हजुर के छैनन्? रहन्छन् छैनन्। भयो सो गाइस त्यही हो। अब टक्क हामी ब्याङ्कमा जान्छौँ होइन। फेरि भेट होला नि त होइन गाइस। मान्छे कताबाट आइदिन्छन् कताबाट थाहा नै हुन्न कि ब्याङ्कमा त यार गाइस। यहाँ त नन स्टप पानी परेकोले भ्लग हाल्न पाइनँ, त्यसको लागि सरी गाइज। अनि हाम्रो बेनीको ठाउँ पनि कति देखाउँ क्या यार। देखाएको छ जहिले एउटै ठाउँ होइन हो कि होइन दुर्गे? म बोलेको सुनिन्छ र? के सुनिन्छ हो? है तर यार म्यादी प्रोलाई नै सबलाई खटाएको छ गाइज यार। यहाँ त बेनीमा चाहिँ वान वे छ है गाइज, बुझ्नु होला कि। हामी हाट माथि जान पाउँदैनौँ क्या। हामी हाट घुम्नको लागि चाहिँ उताबाट जानुपर्ने हुन्छ क्या। अनि वान वेले चाहिँ जस धेरै सहयोग गरेछ गाइज भनौँ न। त्यति जाम पनि त हुँदैन नि त गाइज वान वेले। सो हामी यहाँबाट माथि जान्छौँ होइन। अनि त्यसपछि फेरि भेटौँला नि त गाइज। अब यहाँबाट हामी चाहिँ माथि जान्छौँ गाइज, त्यही नै हो। उयो त हो क्या यही होइन कृषि विकास ब्याङ्क त यहीँ छ त यार।
बन्द हो र तर म चाहिँ हिँड्छु होइन गाइज सो फेरि हेटौँला है त खै चाबी चाबी खै ल हिँड छिटो हिँड हिँड जाऊँ हिँड सो गाइज आज हामी चाहिँ जिल्ला प्रशासनमा जान्छौँ अनि त्यसपछि हामीले चाहिँ त्यहाँ नेसनल आइडी कार्ड बनाउनु पर्ने छ गाइज सो हामीले चाहिँ त्यो बनाएर अनि त्यसपछि आउँछौँ है त के हुँदो रहेछ चाहिँदो रहेछ म हजुरहरूले सबै भन्छु त्यो त्यही नै हो जिल्ला प्रशासन यताबाट हो गाइज यताबाट पार्टीको क्या पार्टीको भिड छ क्या गाइज यस्तो यार के हो छोडा गाइजहरू के भन्छन् गोप्रो फोनलाई गोप्रो भन्छ यार हामीले यहाँ सोध्छौँ होइन अनि त्यसपछि गरौँला है त यहीँ हान्दै हुन्छ होइन दाइ नेसनल आइडी कार्डको फर्म भरिदिनु हजुरले भरिदिनु त हाम्रो यो गरी भन्नु त के गर्नुपर्छ त निकाल्न बाजे बजेको नाम अहिले नै बन्छ फर्म भरेपछि आज भरेर भोलि आए नि हुन्छ होइन दाइ हुन्छ अरे क्या आज 1 hour later गाइज आइडी कार्ड बनाउन आएको टाइम 1 घन्टा लाएर बसेँ यहाँ गाइज त्यही हो अब आज बन्दैन होला मेरो त बनाइन गाइज होइन यो मान्छेको बनाउनु लाग्यो त्यही नि भएन आज बसी गइन्छ आज कति घन्टा लाग्यो 2 घन्टा हो त्यही त अनलाइन फर्म भरेर आउनु होला है त नेसनल आइडी कार्ड बनाउनु पिज हेर न त्यहाँ उक्किसकिन्छ क्या यस्तो छ गाइज हाम्रो देशको पिज सो बल्ल बल्ल भयो गाइज होइन नेसनल आइडी कार्ड अब जाँदैछौँ हामी बल्ल आफ्नो घर अब के आयो नि ट्युसन नि भएन आज त अनि केही भएन यार त्यही हो कुदाउन मजा आउँछ यार जो बाटोमा राम्रो बनाएको छ भने त्यहाँ आएको छौँ बवाल बनाएको यार हो कि दुर्गी हुन त यहीँदेखि उहीँसम्म दामी छ झन् अस्ति राति आउँदा त यस्तो दामी थियो गाइज बाटो के भन्नुहुन्छ सुट्टो अगाडि जाऊँ मान्छे ज्याप बाटो काटिदिन्छन् क्या बजार यार त्यही त हो नि त्यो म हामी तल गइन्छ गाइज हो कि होइन म्यादी रोडलाई लास्ट खटा छ यार म्याएको चटो ठाउँ न दुर्गा चटो ठाउँ न ए यहाँ नि खाल्टो थियो यहाँ नि बनाएको यार यस्तो खुसी लाउँछ यार यहाँ बाटो बनाएको देख्दाखेरि अस्ति यहीँ हो क्या गाइज धन्न एक्सिडेन्ट परेन यार त्यो स्कुटीवाला होइन हाम्रो लेन चापेर आइरहेको थियो नि त त्यही भएर धन्न ठोकेन नि त म तल बाटो गएको कि म डर लाएर यार त्यस्तो भएको त्यहाँ आफ्नो बडीको ख्याल नि त गर्नु पऱ्यो नि त गाइज होइन हो कि होइन त्यही भएर म चाहिँ अब त्यस्तरी गएको होइन अब भ्लगमा हेरेर चाहिँ त्यस्तो नेगेटिभ नसोचिदिनु होला बाटो के अनि अप्ठ्यारो छ जानै पर्ने हुन्छ अब गाइज अब चाहिँ हामी रुमतिर गइन्छ होइन गाइज बिस्तारै बिस्तारै भ्लगहरू आउँछ नि त गाइज यार खतरा कन्टेन्टमा क्रिएट गर्छ होइन कुदाएको डर लाउँछ केटाहरूले यार क्या कुदाउँछन् यार ठोक्यो पछाडिकोले यार त्यो मान्छेले त ठोक्यो नि त गाइज सो गाइज होइन एक बटार दिएको नि त टक्क यो मान्छे हो कि अगाडि सो अब हामी यहीँ बसिन्छ होइन त्यही हो महँगो पेट्रोलमा धेरै टाढा कुर्ने कुरो हुन्न कस्तो धुम धुम जान्छ यार लास्ट कडा हिँड्छ यार तर मजाको छ भवाल यार सो अस्तिको भ्लग बल्ल आज 3 दिनपछि कम्प्लिट गर्दैछु त्यति पानी परेर डुल्न पाइएन नि त सो होप यु गाइज लाइक दिस भिडियो इफ यु लाइक देन डोन्ट फर्गेट टु सब्सक्राइब होइन अनि बेल आइकन थिच्नु होला आई विल सी यु गाइज इन द नेक्स्ट भिडियो टिल देन बी सेफ बाई बाई